Academy को online class मा यारों सम्पूर्ण अलग स्वागत करना चाहन्छु म किनु गुरुङ आज हम तो हम नेपाली विषय शिक्षिका आज हामी कक्षा तीन का विद्यार्थी भाई बहिनीहरुको लागि आज नया कक्षा लिएर आएका छौं र आशा छ सम्पूर्ण कक्षा तीन का विद्यार्थी भाई बहिनीहरु तयार अवस्थामा बस्नु भएको छ र हामीलाई YouTube मा गएर नोबल इन्भायरनमेन्ट एकेडेमी टाइप गरेर पनि हेर्न सक्नुहुन्छ र हामीलाई धेरै भन्दा धेरै लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्दिनुको लागि पनि सम्पूर्ण भ्युअर्सहरु लगायत हामीलाई जति पनि दर्शक श्रोताहरुले हेरिरहनु भएको छ यहाँहरु सम्पूर्णलाई म अनुरोध गर्दै आजको कक्षा सञ्चालन गर्न गइरहेको छु आजको कक्षा रहेको छ कक्षा 3 का विद्यार्थी भाइबहिनीहरुको लागि र आजको कक्षाको शीर्षक रहेको छ मैले गएको गत हप्ता पनि यही विषयमा हजुरहरुले अभ्यास गराएकी थिए र यहाँ सम्पूर्णले क्रियाकारी गर्न सक्नु भएको छ होला र आज हामी आजको शीर्षक रहेको छ भोलि कहिले आउँछ भन्ने संवादको शीर्षकमा नै हामी आज छौं र आज हामी अभ्यासको अन्तिम चरणमा छौं पेज नम्बर 37 3737 खोलेर सबैजनाले हेर्नु होला पेज नम्बर 3737 है पेज नम्बर 3737 मा दिएको छ व्याकरण तलका शब्दलाई उदाहरणमा दिए जस्तै गरी लेख जस्तै भाको भन्ने शब्दलाई भएको भने जस्तै गाको भन्ने शब्दलाई कसरी गर्न सकिन्छ त भन्ने मैले यहाँ बोर्डमा पनि लेखेको छु हजुरहरुले हेर्न सक्नुहुनेछ जस्तै भाको भन्ने शब्दलाई भएको भनेर पूर्ण रूपमा लेख्ने है भाको भन्ने चाहिँ एउटा सर्टकट रूप हो त्यसको र छोटो रूप हो र भने त्यसलाई चाहिँ भएको भनेर पूर्ण रूपमा शुद्ध तरिकाले लेख्नको लागि भएको भनेर लेख्नु पर्छ र यहाँ चाहिँ गाको भन्ने छ गाकोलाई यसको पूर्ण रूप दिँदाखेरि गएको भनेर लेख्नुस् है त्यसैगरी खाको भन्ने छ खाएको पाको भन्ने छ पाएको आको भन्ने छ आएको भन्नु भएको भन्ने छ त्यहाँ त्यसलाई के गराउनु पर्यो त भन्नु भएको भन्ने गराउनु पर्यो है हामीले चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न तरिकाले बोल्ने भाषाहरू हुन्छन् जसमध्ये हामीले भएको गरेको खाएको भनेर कुनै ठाउँमा बोलिन्छ भने कुनै ठाउँमा भएको खाएको होइन गाएको भनेर बोल्ने गरिन्छ त्यो चाहिँ विशेष गरेर छोटो रूपले छोटो तरिकाले बोल्ने एउटा शैली हो त्यो शैलीलाई चाहिँ हामीले पूर्ण रूपमा लेख्नुपर्ने हुन्छ लेख्दाखेरि चाहिँ शुद्ध शुद्धि रूपमा लेख्नुपर्ने हुनाले यसरी चाहिँ लेख्नु होला है र दुईमा छ उदाहरणमा दिए जस्तै गरी वाक्य पुरा गर जस्तै उदाहरणमा छ म भोलि पोखरा जानेछु कमा छ हामी भोलि खेल्न जानु भनेर दिएको छ पोस्टमा चाहिँ हामीले त्यसलाई जानेछौँ गराउनु पर्यो हजुरहरूले बोर्डमा पनि देख्न सक्नुहुन्छ हामी भोलि खेल्न जानेछौँ गराउनुहोस् है अब खमा भोलि गृह कार्य हरि भोलि गृह कार्य गर्नु भनेर दिएको छ अब त्यसलाई हामीले जानेछु गर्नेछौँ जानेछौँ भन्नेमा हामीले परिणत गर्नु पर्यो गर्नु भन्नेलाई हरि भोलि गृह कार्य गर्नेछ है हरि भन्ने के हो त एउटा मात्रै नाम भएकाले भोलि गृह कार्य भोलि भनेर भविष्य काललाई देखाइएको छ त्यसकारणले हरि भोलि गृह कार्य गर्नेछ भन्ने आउँछ क्रियापद पनि मिलाउनु पर्यो यहाँ हरि भन्ने एउटा मात्रै नाम छ र भोलि भन्ने भविष्यकाल जनाइएको छ त्यस कारणले क्रिया के गर्नु पर्यो त गर्नेछ भनेर लेख्नु पर्यो हरि भोलि गृह कार्य गर्नेछ म अर्को वर्ष 4 कक्षामा पढ्नु भनेर लेखिएको छ गमा अब म भोलि सरी म अर्को वर्ष 4 कक्षामा पढ्नेछु भनेर यसरी गराउनुहोस् है पढ्नुलाई अब हामीले भविष्यकालमा देखाउनु पर्यो भने त्यसलाई के गर्नु पर्यो त म अर्को वर्ष 4 कक्षामा पढ्नेछु भनेर गराउनुहोस् है र घरमा जानुहोस् भोलि गुरु हामीलाई कथा सुनाउनु भनेर दिएको छ अब के लेख्नु पर्यो हजुरले भोलि गुरु हामीलाई कथा सुनाउनु हुनेछ होइन भविष्यकालमा देखाउनु पर्यो
भोलि भनिसकेपछि भविष्यकालमा देखाइसकेपछि त्यसलाई त्यसको क्रियावल पनि हामीले भविष्यकालसँगै मिल्दो राख्नुपर्ने हुनाले हामीले भोलि गुरु हामीलाई कथा सुनाउनु हुनेछ भनेर लेख्नुहोस् है. अब ममा जानुहोस् दसैँमा हाम्रो विद्यालय विदा हुनु भन्ने छ हुनुलाई कसरी लेख्ने त दसैँमा हाम्रो विद्यालय विदा हुनेछ भनेर लेख्नुहोस् है. अब त्यसरी तिनमा जानुहोस् तब देखाए जसरी वाक्य बनाऊ जस्तै हामी भोलि चिडियाघर जाउँला. अब जाउँलाको हामी भोलि चिडियाघर जाउँला भयो अब गरौँला भनेर दिएको छ है. हामी भोलि बिहाकाले गरौँला. अर्को छ पढौँला हामी भोलि किताब पढौँला है. खेलौँला हामी भोलि खेल खेलौँला. यसरी अगाडि हजुरले जसरी राख्नु भए पनि हुन्छ किताब पढौँला भने पनि हुन्छ कि कपी पढौँला भने पनि हुन्छ हो कथा पढौँला भने पनि हुन्छ उपन्यास पढौँला भने पनि हुन्छ. हजुरले कस्तो तरिकाले राख्न सक्नुहुन्छ त्यसरी नै राख्नुहोस् है. अर्को छ हामी भोलि नाचौँला. नाचौँलालाई गराउनुहोस् हामी भोलि नाचौँला यसरी गराउनुहोस् है. अब चारमा जानुहोस् पाठ हेरी शुद्ध गर भोलि छिन बिहान तयार हिजो फेरि कहिले ठिकै भनेर दिएको छ. यसलाई भोलि लेख्दा भलाई ओकार भो ललाई रसोईकार ली हुन्छ है. शुद्ध शुद्धि गर्दा रसोईकार ली लाग्छ. कक्षा तिनका विद्यार्थी भाइ बहिनीहरू अब हामी चार नम्बर चारमा जाँदैछौँ पाठ फेरि शुद्ध गर भनेर दिएको छ. यहाँ चाहिँ भोलि छिन बिहान तयार हिजो फेरि कहिले ठिकै भनेर दिएको छ. यसलाई हजुरहरूले शुद्ध गरेर लेख्नु होला पाठ हेरेर है. भलाई ओकार भो ललाई रसोईकार ली भोलि यसरी चाहिँ हजुरले पाठ हेरेर गर्न सक्नुहुन्छ. यहाँ मैले लेखिदिएको छु लेख्नलाई छिन छलाई रसोईकार छिन छिन बिहान बलाई रसोईकार हुन्छ र हा न बिहान भयो तयारी रलाई त्यहाँ चाहिँ तयार भनेर दिएको छ र पाठ अनुसार चाहिँ तयारी भनेर गराउनु होला. तयारीमा रलाई दिँदैका दिनु होला र हिजो लेख्दाखेरि हलाई रसोईकार हि र जलाउकार जो हिजो फेरि लेख्दाखेरि फलाएकार फे रलाई रसोईकार रि फेरि कहिले गर्दाखेरि पनि हलाई रसोईकार दिनु होला कहिले र ठिकै लेख्दाखेरि ठिकै हुँदैन त्यहाँ थर्मस थवाला थर दिएको छ त्यसमा हजुरले के लेख्नु पर्यो ठलाई रसोईकार ठिक अलाईकार कहि ठिकै गरेर लेख्नुहोस्. र अब हामी जाउँ पेज नम्बर 3838 38 सामूहिक कार्य भनेर दिएको छ. कक्षामा भएको कुनै साथीलाई सोध्न सकिने सातवटा प्रश्न बताऊ र तिमीले बनाएका प्रश्नहरूसँग सोध. उत्तरहरू खाली ठाउँमा लेख. साथीले सोधेका प्रश्नको उत्तर पनि तिमी देऊ. प्रश्नको नमुना तिम्रो घर कहाँ हो भनेर दिएको छ है. अर्को छ तिम्रो परिवारमा को को छन्. अब यसरी नै हजुरले विभिन्न किसिमका प्रश्नहरू हजुरको साथीलाई सोध्नु होला र त्यसको उत्तर यतापट्टि प्रश्नहरू भनेर दिएको छ भने यतापट्टि उत्तरहरू साथीले दिएका उत्तरहरू भनेर भनिएको छ. अब प्रश्नहरू तिमीले सोध्न सक्छौ. पहिला हजुरले आफ्नो साथीलाई प्रश्नहरू सोध्नुहोस् के प्रश्न सोध्न मन लाग्छ त्यो चाहिँ यतापट्टि लेख्नुहोस् देब्रेतर्फ है बायाँतर्फ लेख्नुहोस् र साथीले दिएका उत्तरहरू चाहिँ यता दायाँतर्फ लेख्नुहोस्. यसरी यो सामूहिक कार्य पेज नम्बर 38 पनि पुरा गर्नुहोस्. पेज नम्बर 37 र 38 हामीले अब छलफल पनि गरिसक्यौँ र यहाँहरूले बुझिसक्नु पनि भएको छ होला. पेज नम्बर 37 र 38 गृहकार्यको रूपमा यहाँहरूले लेख्नु होला है. पेज नम्बर 37 र 38 यो चाहिँ हजुरहरूको गृहकार्य हो है. र यो क्रियाकार्य पुरा गरेर विद्यालयको ग्रुप म्यासेन्जरमा सम्पूर्ण विद्यार्थीहरूलाई पठाउनको लागि म हार्दिक अनुरोध गर्दछु. र अर्को हप्ता पुनः हामी नयाँ पाठका साथ भेट्ने बाचा गर्दै यहाँहरू सम्पूर्णसँग
बिदा माग्न चाहन्छु भिडियोको अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद।